हस् सर, अब मैले सुरु गरेँ। हुन्छ म्याम, हुन्छ। यो एडमिट आइरहेछ। अब हाम्रो आजको कन्टेन्ट एकदम बेसिकबाट जाँदैछौँ हामी। यहाँबाट सायद बेसिक यहाँभन्दा उँधै चाहिँ जाने ठाउँ छैन होला भन्ने नै मलाई लाग्छ। यो मन्त्रालयले फर्म भराउँदा पनि अहिलेसम्म कम्प्युटरको क्लासहरू नलिनु भएको, कम्प्युटरमा केही नलेज नभएकोलाई चाहिँ भनेर फर्म भराउनु भएको थियो होला जस्तो मलाई लाग्छ। एकदम बेसिकबाट जाँदैछौँ। टेक्स्ट छ, कपी, कट, पेस्ट स्पेसल, क्लिपबोर्ड, सब्सक्रिप्ट, सुपर सब्सक्रिप्ट, चेन्ज केस। आज हामीले पढ्ने कुरा चाहिँ चेन्ज फन्ट साइज, कलर, फन्ट अफ द टेक्स्ट हाइलाइटिङ, फर्मेट प्रिन्टर। अब म विषयवस्तु अलिकति आज हामी पढ्ने थोरै झलकहरू चाहिँ यहाँलाई अलिकति म थ्योरी जस्तो म व्याख्या गर्छु, अनि फुरुफुरु प्र्याक्टिकलमा जाने, अनि त्यहाँबाट चाहिँ हजुरहरूका केही समस्या भएदेखि सम्बोधन गर्ने, अनि त्यस पछाडि मात्रै हाजिरीको लिङ्क लगाइदिन हुन सरलाई म अनुरोध गरेँ। सुरुमै अब हाजिरी भयो भने चाहिँ हाजिरीमा हामी अल्मलिने हुँदाखेरि यतापट्टि ध्यान नजान सक्छ। प्र्याक्टिकल अलिकति सरहरूबाट पनि स्क्रिन सेयर गरेर प्र्याक्टिकल गरिसकेपछि चाहिँ अनि हाजिरीको लिङ्क लगाइदिनु हुन मैले सरलाई अनुरोध गरेँ, अमित सरलाई। अब सेलेक्सन गर्ने रहेछौँ भन्दाखेरि सिङ्गल क्यारेक्टरलाई सेलेक्सन गर्ने रहेछौँ। त्यस चाहिँ सिफ्ट प्लस लेफ्ट एरो र राइट एरो क्लिक गर्ने रहेछौँ। अब के अरे क्यारेक्टर सेलेक्सन गरेपछि हामी वर्ड सेलेक्सन गर्छौँ, डबल क्लिक गर्छौँ, अनि सेन्टेन्सलाई सेलेक्सन गर्छौँ। सेन्टेन्स होममा गएर के अरे सिफ्ट प्लस होम, अनि त्यो कति सेलेक्सन गर्ने त्यहाँ इन्डसम्म जान्छौँ। अनि दुईवटा तरिकाले गर्न सकिन्छ, ब्याक पनि आउन सकिन्छ, गर्न सकिन्छ सेन्टेन्स सेलेक्सनको लागि। अनि प्याराग्राफ सेलेक्सन छ, अर्को ट्रिपल क्लिक गर्यो भने चाहिँ प्याराग्राफ नै सेलेक्सन हुन्छ। होल पेजको लागि चाहिँ हामीले प्रयोग पनि गरेका छौँ, त्यसलाई कन्ट्रोल ए गर्छौँ। अनि भर्टिकल सेलेक्सन छ। भर्टिकल भन्छ यसरी यति मात्रै मैले सेलेक्सन गर्नु पर्यो भने चाहिँ भर्टिकल सेलेक्सन भनेर हामी भन्छौँ। यसरी सबै सेलेक्सन गर्दाखेरि कन्ट्रोल एबाट गरिन्छ, र अहिले हामीले भर्टिकल सेलेक्सन पनि प्र्याक्टिस गर्छौँ। यहाँ गर्नको लागि चाहिँ माउस क्लिक गर्ने, ड्र्याग गर्ने छँदैछ। अनि त्यहाँदेखि हामी जान्छौँ कटमा। कट भनेपछि के अरे कपीमा। कपी गर्दा राइट क्लिक गरेर पनि कपी गर्छौँ, अथवा कपीको लागि कन्ट्रोल सी पनि हामी प्रेस गरेर कपी गर्न सक्छौँ। नेक्स्ट कट छ। कटको लागि चाहिँ कन्ट्रोल एक्स हो। कपी भनेको चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि सोर्स फाइल केही पनि हुँदैन, तर कट गऱ्यौँ भने सोर्स फाइल डिलिट हुन्छ र डेस्टिनेसनमा मात्रै बस्छ। कपी र कटमा अलिकति फरक छ, भरे हामीले प्र्याक्टिकल गरेपछि यसलाई अझै क्लियर हुन्छ। त्यसै गरी पेस्ट छ। पेस्ट भनेको कपी ठाउँमा पेस्ट गर्ने, र अर्को हाम्रो फर्मेट प्रिन्टर गरेर पनि पेस्ट गर्छौँ अहिले हामी। अनि पेस्ट स्पेसल पनि छ। नर्मल हामीले कपी गरेर पेस्ट गर्ने पेस्ट भइहाल्यो, अरू फर्मेटमा पनि हामी गर्छौँ, त्यो चाहिँ पेस्ट स्पेसल भन्छौँ। यो सर्टकट की पनि प्रयोग गरेर हामी गर्छौँ, त्यसलाई चाहिँ पेस्ट स्पेसलको लागि अल्ट प्लस कन्ट्रोल प्लस भी लेख्छौँ। अनि क्लिपबोर्डको हामी प्रयोग गर्छौँ, यसलाई मल्टिपल पेस्ट पनि भनिन्छ। हामीले कपी गरेपछि अर्को ठाउँमा पेस्ट गर्दाखेरि पेस्ट हुन्छ, अनि फेरि कपी गऱ्यौँ भनेदेखि अघिल्लोपल्ट कपी गरेको चाहिँ हाम्रो माउसमा रहँदैन। तर मल्टिपल पेस्ट गर्यो भने चाहिँ हामीले अगाडि कपी गरेका फाइलहरू पनि भेट्न सकिन्छ। त्यो चाहिँ क्लिपबोर्डको प्रयोग गरेर गर्न सकिन्छ। त्यसै गरी फन्ट स्टाइललाई चेन्ज गर्छौँ, त्यसको लागि हामीले BIU यहाँनिर रातो रेक्टेङ्गलले के अरे फन्ट स्टाइललाई चेन्ज गर्न यहाँ देखिरहेछ। यसले यो सिम्बल आफै बोलिरहेछ। बी भनेको बोल्ड, आई भनेको इटालिक, अन्डरलाइन भनेको युमा तल अन्डरलाइन लागेकै छ। त्यो हामी सिलेक्ट कुनै पनि कन्टेन्टलाई सिलेक्ट गरेर अन्डरलाइन यु गऱ्यौँ भनेदेखि चाहिँ अन्डरलाइन लाग्छ। अनि हामी सुपर स्क्रिप्ट जान्छौँ। सुपर स्क्रिप्ट भनेको यो एक्स स्क्वायर भनेर माथि भएको स्क्वायरलाई चाहिँ हामी सुपर स्क्रिप्ट भन्छौँ। सब स्क्रिप्ट भनेको तल, एक्सको मुनि तल रहेको यो 2 लाई हामी सब स्क्रिप्ट भन्छौँ।
त्यसको लागि सबस्क्रिप्टको लागि कन्ट्रोल प्लस इज इक्वल टु गर्छौँ भने सबस्क्रिप्टको लागि चाहिँ कन्ट्रोल प्लस सिफ्ट अनि प्लस प्लस गऱ्यौँ भनेदेखि सुपर स्क्रिप्ट हुन्छ। अनि हामीले चेन्ज केस गर्छौँ विभिन्न के अरे लेटरहरूलाई प्याराग्राफहरूलाई विभिन्न तरिकाले चेन्ज गर्न सकिन्छ। लोअर केस भनेको स्मल लेटर, अप्पर केस भनेको क्यापिटल लेटर, क्यापिटलाइज इज वर्ड भनेको प्रत्येक सेन्टेन्सको चाहिँ क्यापिटलाइज गर्ने, त्यसलाई सेन्टेन्स के अरे सरी सेन्टेन्स केस भनेको चाहिँ सुरुको क्यापिटल लेटर अनि अरू चाहिँ स्मल लेटर भन्दै जाने। टगल भनेको चाहिँ अरू कुनै साना ठुला जिगज्याग खालको अक्षर आउनलाई चाहिँ टगल भन्छौँ। यो पनि हामी प्र्याक्टिकल गरेर हेर्छौँ। त्यसै गरी चेन्ज फन्ट फेस भन्छौँ, फन्टलाई चेन्ज गर्ने। फन्टहरू विभिन्न हिजो हामीले विभिन्न फन्टहरूलाई इन्स्टल गरिसकेका ती इन्स्टल गरेका फन्टहरूलाई त्यसलाई हामी फन्ट भन्छौँ। लेटरको स्टाइल पनि भनिन्छ यहाँनिर, लेटर कस्तो खालको लेख्ने, कुन कुन स्टाइलमा हामी लेख्छौँ। नेपालीका पनि धेरै हुन सक्छन्, इङ्ग्लिसको पनि धेरै हुन सक्छन्, क्यालिबरी छ, टाइम न्यू रोमन छ, विभिन्न तरिकाबाट फन्टहरू लेख्नेलाई हामी फन्ट फेस भन्छौँ। त्यसलाई चाहिँ फन्ट कन्ट्रोल प्लस सिफ्ट प्लस एफ सर्टकट की यो प्रयोग गरेर पनि लेख्न सकिन्छ। त्यसै गरी फन्टको साइज हो कति बढाउने भन्ने, यसलाई अब 11 छ, त्यसै गरी अब धेरै ठुलो बनाउनु परेमा बढाउँदै लान्छौँ, सानो बढाउनु परेमा घटाउँदै लाने हो। यसको पनि सर्टकट कन्ट्रोल प्लस सिफ्ट प्लस पी गऱ्यौँ भनेदेखि यो के अरे फन्ट साइज घटाउने बढाउने चाहिँ हाम्रो विन्डो आउँछ हुन्छ। अनि चेन्ज फन्ट कलर, लेखिएको कलरहरूलाई चेन्ज गर्ने। त्यसै गरी टेक्स्टलाई हाइलाइट गर्ने, टेक्स्टमा भएको ब्याकग्राउन्डलाई कलर गऱ्यौँ भने त्यो हामी चाहिँ टेक्स्टलाई कलर गरेको भन्छौँ, हाइलाइट गरेको भन्छौँ। यति गरेपछि फर्मेट प्रिन्टर भन्नेमा हामी जान्छौँ। फर्मेट प्रिन्टर भनेको चाहिँ कुनै पनि फर्मेटको टेक्स्टहरू छ भनेदेखि, जस्तै एउटा हामीले अन्डरलाइन गऱ्यौँ अनि त्यहाँदेखि बोल्ड गऱ्यौँ, इटाली गऱ्यौँ र अर्को पनि त्यसै गर्नुपर्ने छ भनेदेखि चाहिँ हामीले अर्को लाइनमा गएर फेरि इटाली गर्ने, बोल्ड गर्ने, अन्डरलाइन गरिदिनु। एउटा ठाउँमा गरिएको छ भने त्यो कपी भएर विभिन्न ठाउँमा त्यसलाई नै हामी प्रयोग गर्न सक्छौँ। यसमा पनि सर्टकट कीहरू प्रयोग गरिएको छ, सर्टकट की प्रयोग गरेर गर्छौँ अलिक विस्तृत रूपमा। फेरि हामी जाने नै छौँ प्र्याक्टिकल हुँदा। अब अहिले चाहिँ मैले हामी के गर्छौँ भनेर थोरै कार्यक्रमको झलक यहाँहरूमा पर्खेँ। अब तिनै कुराहरूलाई म वर्डमा प्र्याक्टिस गरेर यहाँहरूलाई म बिस्तारै भनेर जान्छु। यस्तो काहीँ असहज हुने परिस्थिति सरले मलाई, अमिर सरले मलाई सहयोग गर्नुहुनेछ। मैले यो सबै प्रयोग गर्ने हामीले माइक्रोसफ्ट वर्डमा हो। मैले वर्डलाई खोल्ने यहाँनिर न्यूमा गएर हजुरहरूले जसरी वर्ड खोल्न सजिलो लाग्छ त्यही खोल्नु होला। हामीले विभिन्न तरिकाबाट सिकिसकेका छौँ, जुन तरिकाबाट खोल्न सकिन्छ, खोल्न सहज लाग्छ त्यही तरिकाले खोल्न सकिन्छ। ल यो वर्डको मैले एउटा विन्डो खोल्ने। अमिर सर देख्दै हुनुहुन्छ नि मलाई? यो मेरो स्क्रिनलाई देखिँदैछ नि अमिर सर? देखिरहेछ म्याडम। भोइस पनि ठिकै छ। अब म यहाँनिर एउटा टेक्स्ट ल्याउँछु जसलाई हामी डमी टेक्स्ट भन्छौँ। डमी टेक्स्ट ल्याउनका लागि यहाँहरूले किबोर्डमा भएको इक्वल टु साइन थिच्नुहुन्छ। अनि RAND ऱ्यान्ड भनेको रेन्डम लेख्छौँ, यो सर्ट फर्म हो। अनि ब्राकेट लाउँछौँ। मैले अब यहाँ यसो हेर्नु के अरे त्यत्तिकै लगाउने हो भने यसले डिफल्टका रूपमा 3-4 प्याराग्राफ लाउँछ यसो गरेर गर्ने हो भने। तर हामी भनेदेखि चाहिँ अर्डर अनुसार गर्छ। जस्तै मैले 2 लेखेँ, यो प्याराग्राफ जनाउँछ अघिकोले, र कमा दिएर 5 लेखेँ भने चाहिँ यसले के बुझ्छ भन्दाखेरि 2 प्याराग्राफ 5 लाइनको भन्ने कुरा बुझ्छ यसले। यसरी ऱ्यान्ड गरेँ, RAND ऱ्यान्ड। अर्को तरिकाले पनि गर्न सकिन्छ, त्यो पनि म यहाँबाट देखाउँछु। हेर्नुहोस् त, इन्टर गरेपछि यसरी टेक्स्ट आयो।
अमिर सर अहिले मेरो सुनिएको थिएन र? सुनिएको छ म्याडम। र यहाँहरूको यसो गर्दाखेरि पनि आएन भने यहाँ हेर्नुहोस् है, जसलाई चाहिँ अब समस्या परिरहेको छ उहाँहरूले चाहिँ फाइलमा जानुहोस्। कहिलेकाहीँ त्यो रेन्ड गऱ्यो भने रेन्डम गऱ्यो, रेन्डम टेक्स्ट आउँदैन, नआएको बेलामा चाहिँ यहाँले के गर्नुपर्ने हुन्छ भन्दा फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि हामी तल छ अप्सनमा जानुहोस्। अप्सन भन्नेमा हिजो हामी पनि अप्सनमा पनि गएर थियौँ। गइसकेपछि यहाँहरूले प्रुफिङमा जानुहोस्। प्रुफिङबाट प्रिन्टिङहरू गर्न सकिन्छ। गइसकेपछि अटो करेक्ट अप्सन जानुहोस्। मैले चाहिँ त्यो बेसिक रेन्डम टेक्स्ट चाहिँ डमी टेक्स्ट चाहिँ आएन भने के गर्ने भन्ने केसमा चाहिँ अटो करेक्ट अप्सनमा जानुहोस्। ल अटो करेक्ट अप्सनमा गइसकेपछि हजुरहरूले यहाँनिर तल देख्नुहुन्छ होला, यहाँनिर तल एजुटाइ भन्ने छ यहाँनिर तल हो, त्यहाँनिरको यो चेक्स हटेको रहेछ भनेदेखि चाहिँ हजुरले टेक्स्ट ल्याउन सक्नुहुन्न। यहाँनिर राइट लगाइदिनुहोस्, अनि मात्रै डमी टेक्स्ट आएन भने यहाँनिर भयो भने डमी टेक्स्ट आउँछ। म्याडम म्याडम हजुर हजुर सर। च्याट बक्समा पुष्पा कुमारी नेपाल म्यामले क्वेसन राख्नु भएको छ। म्याम स्क्रिनको लेटर अलिक ठुलो पार्न मिल्छ भने ठुलो पार्न भनेर भनिरहनु भएको छ। ए हस् सर, म्यामलाई अलिकति मोबाइलबाट हेर्दै हुनुहुन्छ। ल देखियो नि सर, यहाँनिर ल हेर्नुहोस् सर, यो यदि हामीले चाहिँ रिप्लेस टेक्स्ट एजुटाइ भन्नेको यो मार्क्स चाहिँ यसरी हटेको रहेछ भने हामीले डमी टेक्स्ट ल्याउन सक्दैनौँ। हिजो जस्तै हामीले प्रुफिङमा गएर अटो करेक्ट अप्सनमा गइसकेपछि तल यहाँ रिप्लेस टेक्स्ट एजुटाइ भन्नेमा चाहिँ यो टिक मार्क हटेको रहेछ भनेदेखि डमी टेक्स्ट ल्याउन सकिँदैन। त्यसैले टिक मार्क्स मेरो लागेको थियो, अहिले लाउँछु अनि आउँछ। यहाँनिर एड गर्नुहोस्, प्लस के अरे ओके गर्नुहोस्। यो चाहिँ डमी टेक्स्ट नआएमा के गर्ने भन्ने कुरा हो सर। कहिलेकाहीँ ल अब यो डमी टेक्स्ट आयो। अब यस टेक्स्टलाई हाम्रो के छ सुरुमा भन्दाखेरि वर्ड कसरी सिलेक्ट गर्ने भन्ने छ। सिलेक्सनमा वर्डलाई हामी सिलेक्सन गर्छौँ। एउटा वर्डलाई हामीले कसरी सिलेक्ट गर्ने भन्दाखेरि यहाँनिर माउस यतापट्टि राख्नुहोस्, यसलाई होम भन्छ। यो होममा माउस राखिसकेपछि म के अरे किबोर्ड ल्याउँछु है त सर एउटा। ल हेर्नुहोस् त, यदि यो वर्डलाई मात्रै सिलेक्ट गर्ने भने हामीले यसरी माउसलाई यसो गरेर राइटतिर यसरी सार्यौँ भनेदेखि सिलेक्ट हुन्छ, एउटा तरिकाले सिलेक्ट गर्न सकिन्छ। होइन भने अर्को तरिका चाहिँ के छ भन्दाखेरि माउसलाई यता यता के अरे लेफ्ट राइटतिरबाट कताबाट सिलेक्ट गर्नुहुन्छ। एउटा मात्रै क्यारेक्टरको लागि चाहिँ सिफ्ट थिच्नुहोस्। सिफ्ट थिचेर यो यतापट्टिको लेफ्ट गर्ने हो भनेदेखि लेफ्ट एरो, राइट गर्ने भने राइट एरो। अहिले म चाहिँ राइटतिर जाने भयो, राइट एरो यसरी गरेँ। जतिपल्ट म यसरी माउसलाई थिच्दै जान्छु त्यतिपल्ट एउटा क्यारेक्टर एक एकवटा क्यारेक्टरहरू सिलेक्ट हुँदै जान्छ। अब ब्याक जाने भनेदेखि यतापट्टि ब्याकतिर यसरी गर्दै जाँदाखेरि ब्याक हुन्छ। अहिले मैले वर्डलाई सिलेक्ट गरेँ, यसरी गर्न सकिन्छ। अर्को डिफल्टको रूपमा हामीले प्रयोग गर्दै गरेको भने त यसरी होम, यतापट्टि सुरुकोलाई होम भन्छ, यताबाट यसरी जतालाई नै यसरी हामी सिलेक्ट गऱ्यौँ भने एक एकवटा वर्डहरू सिलेक्ट हुन्छ। यो मैले के भने वर्डको सिलेक्सन गरेँ। अब त्यसो भएपछि वर्डको सिलेक्सन गरेपछि अब सेन्टेन्स
क्यारेक्टर सिलेक्ट गऱ्यौँ। अब हामी वर्डलाई सिलेक्ट गर्छौँ। वर्डलाई सिलेक्ट गर्नु भनेको एउटालाई गर्नुपर्ने। यसरी माउस कुदायौँ भने पनि एउटा वर्ड सिलेक्ट भयो। होइन भनेदेखि हामीले जुन वर्ड सिलेक्ट गर्ने हो त्यहीँनेरि बसेर यसरी माउसलाई त्यहाँनेरि राखेर यसरी के अरे माउसलाई यसरी हिट गऱ्यौँ भने अथवा क्लिक गऱ्यौँ भनेदेखि वर्ड सिलेक्ट हुन्छ, एउटा वर्ड सिलेक्ट हुन्छ। यसरी मैले त्यहाँ माथि चाहिँ राख्नु पर्यो कर्सरलाई, यसरी वर्ड सिलेक्ट भयो। यसरी राखेपछि वर्ड सिलेक्ट भयो। मैले माथि जस्ट वर्डको मासतिर माउस राखेर डबल क्लिक गर्ने, यसरी डबल क्लिक गरेपछि वर्ड सिलेक्ट भयो यसरी। अनि अर्को तरिका त माउसलाई यसरी राइट लेफ्ट जता पनि कुदाउँदा भइहाल्यो। यता हो भनेदेखि म यता राइटतिर तान्छु, यताबाट होइनलाई यताबाट गर्ने भने लेफ्टतिर तान्छु, सजिलै वर्ड सिलेक्ट भइहाल्छ। वर्डलाई सिलेक्ट गरौँ, क्यारेक्टरलाई गऱ्यौँ। अब वर्डलाई गऱ्यौँ। अब सेन्टेन्सलाई, सेन्टेन्स भनेको चाहिँ अब यहाँ के अरे फुल स्टप नआइन्जेलसम्मलाई हामी सेन्टेन्स भन्छौँ। यहाँदेखि यहाँसम्म सिलेक्ट गर्नु पर्यो भने चाहिँ कसरी सिलेक्ट गर्ने भन्दाखेरि अघि हामीले पनि त्यहाँनिर डेमो गर्दाखेरि यो मैले भिडियो भन्ने ठाउँबाट गरेँ भने यो होम भन्छ यसलाई। होमबाट यसरी मैले लगेर सरसँग माउस कुदायो भने यहाँसम्म सिलेक्ट भयो एउटा तरिका। अर्को तरिका भनेको चाहिँ माउसलाई यहाँ राख्नुहोस्, माउसलाई यहाँ राखेर सिफ्ट थिचेर यतापट्टि लेफ्ट एरो राइट एरो यसो गर्दै जानुहोस्, कहाँसम्म जाने हो यसरी सिलेक्ट गर्न सकिन्छ यहाँसम्म आएर। यो चाहिँ सेन्टेन्स सिलेक्ट गर्ने तरिका भयो। यसै गरी अब ब्याक पनि जान सकिन्छ। यहाँनिरबाट म यता गएँ भने सिफ्ट नै थिच्ने अनि लेफ्टतिरको एरोलाई यसरी क्लिक गऱ्यौँ भनेदेखि सिलेक्ट हुन्छ। यो चाहिँ सेन्टेन्स हामीले। अब सेन्टेन्स सिलेक्ट गरेपछि प्याराग्राफलाई सिलेक्ट गर्ने। गरिदिनुहोस् न म्याम। हजुर हजुर, पेजलाई अलिकति जो यो सानो देखेको छ र सर यो मेरो? होइन, मोबाइलबाट पनि धेरैले हेर्दै हुन्छ कि, मोबाइलमा त सानै देखिन्छ नि। मोबाइलबाट चाहिँ अब यहाँ अलिकति ठुलो बनाउँछु नि त म जुम गरेर। ल यो चाहिँ ठिकै छ, यतिको सानो भन्दै हुनुहुन्छ सर? ल पेजको साइज चाहिँ हो म्याम, ठिक छ। अब मैले प्याराग्राफ सिलेक्ट गर्नु पर्यो भने के गर्नु पर्यो भन्दा प्याराग्राफमा बसेर ट्रिपल क्लिक गर्नु पर्यो। ट्रिपल क्लिक भनेको यसरी टक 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 यसरी 3 पल्ट, सरी है 2 पल्ट भयो, यसरी 3 पल्ट मैले ट्रिपल पल्ट क्लिक गरेँ भनेदेखि प्याराग्राफ नै सिलेक्ट हुन्छ। यसरी हेर्नुहोस् त सर, एउटा प्याराग्राफ सिलेक्ट भयो। प्याराग्राफै सिलेक्ट गर्नलाई ट्रिपल गर्नु पर्दो रहेछ। अनि होल पेज सिलेक्ट गर्नु पर्यो भनेदेखि चाहिँ होल पेज सिलेक्ट गर्नु पर्यो भने के गर्नुपर्छ होला? च्याट बक्समा लेखिदिनुहोस् त सर म्यामले। होल पेज सिलेक्ट गर्नु पर्यो भने के गर्नुपर्छ? सबै सिलेक्ट गर्नु पर्यो, पेजभरिको मैले सबै सिलेक्ट गर्नु पर्यो भने के लेख्नुपर्छ होला? सर्टकट की भनिदिनु भयो भने हुन्छ। के आएछ? होल पेजै मैले सिलेक्ट गर्नु पर्यो भने चाहिँ के गर्नुपर्छ होला? मेसेज आएन नि सर, सर्टकट की भनिदिनुहोस् त सर म्यामले। होल पेज सिलेक्ट गर्नु पर्यो भने के लेख्नुपर्छ? हिजो हामीले प्रयोग पनि गरेका थियौँ हिजो अस्ति। होल पेज सबै सिलेक्ट गर्नको लागि चाहिँ Ctrl+A की मैले दाबेँ भनेदेखि पेजमा भएको सबैलाई सिलेक्ट गर्न सकिन्छ। अहिले हामीले क्यारेक्टर सिलेक्ट गऱ्यौँ, वर्ड सिलेक्ट गऱ्यौँ, अनि सेन्टेन्स सिलेक्ट गऱ्यौँ, अनि प्याराग्राफ गरेर होल पेज सिलेक्सन गऱ्यौँ। सिलेक्सनको पाटो मैले अहिले यहीँनिर रोकेँ, सकेँ। अब त्यसै गरी भर्टिकल सिलेक्सन भनेर मैले अघि भनिरहेको थिएँ। भर्टिकल सिलेक्सनमा चाहिँ म Ctrl+A गरेर डिलिट गरेपछि सबै डिलिट हुन्छ। Ctrl+A डिलिट, सबै डिलिट भयो। भर्टिकल सिलेक्सन भनेको चाहिँ यहाँ कुनै सबै प्याराग्राफै अथवा सेन्टेन्स नै नभइकन केही तलमाथि, जस्तै मैले यतापट्टि कहिलेकाहीँ क्वेसन हामीले म्याथ त्यस्तो हुन्छ, यतापट्टि ए लेखेँ अनि सरी यतापट्टि ग्रुप बी गरेँ। भर्टिकल सिलेक्सनमा जाँदैछु मैले। यतापट्टि
म्याडम साउन्ड अलिक सानो भयो भनेर म्यामहरूले लेखिरहनु भएको छ। ए सुन्नु भन्नुहोस्। अनि यतापट्टि चाहिँ राइट क्लिक भर्टिकल सिलेक्सनको लागि म गर्दैछु सर अहिले। अब यतापट्टि मैले काउ लेखेँ, यतापट्टि म्याङ्गो लेखेँ, यहाँनेरि म्याम सुनिएको छैन भोइस तपाईँको। म्युट लेखेँ सर, सुन्यो अहिले? काउ लेखेँ, फेरि मैले ट्याप गरेर यतापट्टि गएँ। अहिले सुनिँदैछ सर? अमिर सर मेरो साउन्ड सुनिँदैछ? अमिर सर म एकछिन डिस्कनेक्ट भएँ। ल म्याम आएँ सर, म अहिले डिस्कनेक्ट भइरहेको थिएँ। म्याम सुरु गरौँ न म्याम। म्याम स्क्रिन सेयर भयो सर मेरो? भयो म्याम भयो। यो नेट फ्लक्चुएसन भइरहेको छ कि सर? अनि जस्तै भर्टिकल सिलेक्सन भन्ने कुरा म गर्दै थिएँ। जस्तै मलाई यो ग्रुप मात्रै सिलेक्ट गर्न मन लाग्यो भनेदेखि चाहिँ अब कसरी गर्ने त होइन त? हेर्नु सर, यसरी माउसले यसरी यति आयो यतापट्टि, यता मैले बीलाई मात्रै सिलेक्ट गर्नुपर्ने छ भनेदेखि चाहिँ कसरी गर्यो? यतापट्टि दुइटै आयो, यति मात्रै गरौँ न त भन्दा यतापट्टिको मिल्क र ग्रुप बी पनि आयो। यस्तो अवस्थामा चाहिँ हामीलाई उपयोगी हुने चाहिँ कहाँ गर्नुहुन्छ हजुरले? यहाँनेरि माउसलाई यसरी कर्सर राख्नुहोस् अनि अल्ट की थिच्नुहोस्, सर्टकट की है, अल्ट अल्टलाई थिचेर यसरी तान्नुहोस् त। अल्ट की थिचेर यसरी तान्नुहोस् त। जति हामीले गर्ने हो त्यति यसरी सिलेक्ट हुन्छ यतापट्टि। भर्टिकल सिलेक्सन भनेको चाहिँ यति हो। यो एउटा सजिलो उपयोगी छ हामीलाई। यसले चाहिँ फेरि हाम्रो सर यति एउटा लेटरलाई पनि यसरी सिलेक्ट गर्न सकिन्छ। जस्तै यो मेनको माथिदेखि तलसम्मै गर्नु पर्यो भने यसरी गर्न सकिन्छ, सबैलाई गर्ने भने यसरी गर्न सकिन्छ, के अरे सिलेक्सन गर्न सकिन्छ। जस्तै यताको पनि केस त्यही हो। जहाँबाट सिलेक्ट गर्नुहुन्छ हजुरहरूले त्यहाँनेरि माउसलाई राख्नुहोस् र यसरी ब्लिङ्क गरिरहेको हुन्छ त्यहाँनेरि माउस भएको ठाउँमा, र अल्ट की थिचेर माउसलाई यसरी ड्र्याग गरेर तान्नुभयो भनेदेखि चाहिँ यसरी भर्टिकल सिलेक्सन हुन्छ। भर्टिकल सिलेक्ट चाहिँ हामीले गर्न सक्छौँ। अल्ट की सर म्याडम के अरे टिप्नु होला कहिलेकाहीँ अब्जेक्टिभ क्वेसन अब हामीले परीक्षा दिनु नै पर्छ, त्यसको लागि चाहिँ यस्ता सर्टकट कीहरूलाई त्यतिखेर हामी प्रयोग गर्नुपर्ने हुन्छ। अल्ट प्लस अल्टलाई प्रेस गरेर ड्र्याग गऱ्यौँ भनेदेखि चाहिँ भर्टिकल सिलेक्ट गर्न सकिन्छ। हाम्रो के रहेछ हेर्नु यहाँदेखि पछाडि। हजुरको बोली केही बुझिएको छैन भनेर जनक बहादुर सरले। सर हजुरले सुन्दै हुनुहुन्छ? म त सुन्दैछु। त्यसो भए उहाँकोमा समस्या हो सर नेटको चाहिँ। हामी सिलेक्ट गरिसक्यौँ, अब चाहिँ के रह्यो बाँकी भन्दा कपी।
धनराज भण्डारी सरले पनि बुझिएन भनेर लेखिराख्नु भएको छ। सुनिएन कि बुझिएन सर? धनराज सरलाई अनम्युट गरिदिनु न सर त्यसो भए। धनराज सर हजुर त्यो कुन की भन्ने कुरा अलिकति साउन्ड पनि सानो भयो कि हजुर हजुर स्पष्ट भएन क्या त्यो भर्टिकल सिलेक्सनमा। सर यस्तो यहाँ सुन कहाँबाट सिलेक्ट गर्छौँ हामीले? अघि त मैले गरौँ जस्तै यहाँनिर माउस राख्नुहोस् है। अनि त्यो एएलटी क्लिक भन्नुभयो कि एएलटी कीमा के कुन भन्नुभयो? अल्ट हो सर, एएलटी अल्ट। अल्टलाई थिच्नुहोस् र अनि माउसलाई यसरी तान्नुहोस् त सर। भर्टिकल यसरी यति मात्रै सिलेक्ट गर्न हामी सक्छौँ। यसरी जति जाने यसरी हुँदो जान सकिन्छ। एएलटी हो त्यही त, त्यो की स्पष्ट बुझिएन। एएलटी अल्ट सर, जहाँबाट पनि हामीले एउटा एउटा सेपरेट क्यारेक्टरलाई पनि सेपरेट गरेर यसरी तान्न सकिन्छ यसरी बिचबाट। त्यही त यहाँ मैले गरिरहेको छु कि। हजुर हजुर ल भयो सर, म अगाडि जाउँ। खोइ आइरहेको छ नि, हेर्नु न किन आउँदैन। ए आयो धन्यवाद सर। धनराज सरलाई अहिले म स्क्रिन सेयर गर्न अनुरोध गर्छु है। अहिले एकछिनमा गर्दै हुँदो रहेछ हजुरले। हुन्छ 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 ल सर, अब म कपी भन्नेतिर गएँ है। अब हामी कपीमा पर्छ। कपी भनेको एक ठाउँ के अरे त्यही भइरहेको कुराहरूलाई कपी गर्नु पर्यो भने हामी कपी भन्ने अप्सन प्रयोग गर्छौँ। जस्तै कपी भनेको चाहिँ अब हामीले हिजो अस्ति गरे जस्तै हो। यसरी जतिलाई गर्ने हो त्यतिलाई यसरी सिलेक्ट गरेर राइट क्लिक गरेर कपी भन्ने अप्सनबाट कपी गर्न सक्छौँ। यो सजिलो भइहाल्यो। अर्को तरिका भनेको चाहिँ कपी गर्नलाई यसो गऱ्यौँ भनेदेखि अथवा सर्टकट की कन्ट्रोल सी, यहाँसम्म माउस ल्यायौँ भनेदेखि कन्ट्रोल+C, CTRL प्लस सी गऱ्यौँ भने पनि कपी भयो। कपी भयो कि भएन भनेर हेर्नको लागि यहाँ त पेस्ट गर्छौँ। कन्ट्रोल भी गऱ्यौँ भने पेस्ट हुन्छ। कपी एक ठाउँबाट गरेको कुरालाई अर्को ठाउँमा कपी। अब यो कपीमा के समस्या हुन्छ भने मैले अहिले यो मास्तिरको वर्डलाई कपी गरेँ, भिडियो भनेदेखि यहाँ डकुमेन्टसम्मलाई कपी गरेँ। अब मैले अर्कोपल्ट कपी गरेँ भनेदेखि जस्तै क्लिक इन्सर्ट भन्नेबाट यसरी कपी गरेँ भनेदेखि त्यो पहिले गरेको कपी हराउँछ। पहिले गरेको कपी हुँदैन। मैले अहिले जुन त्यही मात्रै रहन्छ। जस्तै यसो गरेर मैले पेस्ट गरेँ भने अहिले मैले गरेको कपी भयो, अघि गरेको हरायो। अब पहिले गरेको कपी पहिले नै गरेको कपी चाहिँ मलाई चाहियो, त्यो प्रयोग गर्नु पर्यो भने कहाँबाट जाने त भन्दा त्यसको पनि उपाय छ। यसमा चाहिँ जुन अन्तिममा त्यसको मात्रै कपी हुन्छ। तर क्लिपबोर्ड भन्ने अप्सन छ हामीसित। क्लिपबोर्डबाट चाहिँ प्रिभियस हामीले जतिपल्ट कपी गरेका छौँ आइटमहरूलाई देख्न सकिन्छ। त्यसको लागि हजुरले यहाँ होम भएको ठाउँबाट तलतिर हेर्नुहोस्, क्लिपबोर्ड भन्ने अप्सन छ। यहाँनिर होमबाट अलिकति हेर्नुहोस्, क्लिपबोर्ड भन्ने अप्सन छ है। त्यो क्लिपबोर्डमा यस्तो डाउन एरो छ, यहाँ क्लिक गर्नुहोस्। क्लिपबोर्ड आयो यहाँनिर। यो क्लिपबोर्डबाट चाहिँ हेर्नुहोस् त सर, अघि मैले कपी गरेको यहाँ देख्छु नि। क्लिपबोर्ड यहाँनिर देखिँदैछ। रोकेको त बल्ल आयो नि। सर यो चाहिँ कुरा हजुरले भनिदिनलाई कष्ट गर्नुपर्ने हुन्छ। यो भोइस चाहिँ अब भोइस चाहिँ के भएर नभएको। यो यहाँ क्लिपबोर्ड बस्दै जान्छ सर। अब मैले यहाँनिर भिडियो भन्नेलाई कपी गरेर छु यहाँनिर र कन्ट्रोल+C गरेँ र अर्कोपल्ट मैले यसो गरेर पेस्ट गरेँ। फेरि मलाई अर्कोपल्ट कपी गर्न मन लाग्यो प्रोफेसनल भन्ने, यसलाई पनि मैले कपी गरेँ। अब मैले अघि यो भिडियो प्रोभाइड पावरफुल भन्ने त मसित छैन माउसमा। अहिले माउसमा त मैले जस्ट कपी गरेको मात्रै छ। अब यो अगाडिको जानको लागि चाहिँ के गर्नु पर्यो? अगाडिको प्रिभियस मैले के कपी गरेको थिएँ भनेर हेर्नको लागि भने हामीले क्लिपबोर्डलाई प्रयोग गर्न सक्छौँ। यो क्लिपबोर्डमा हेर्नुहोस् त सर, यहाँनिर पर्सनालिटी भन्ने गएको छ, अर्कोपल्ट रहेछ। त्यसलाई यहाँनिर माउस जहाँनिर हाम्रो माउस ब्लिङ भइरहेको छ, जहाँनिर हामीले राख्ने हो त्यहाँनिर चाहिँ माउस राखेर यतापट्टि भएकोलाई क्लिक गऱ्यौँ भनेदेखि
सक्छ। जस्तै मैले पर्सनालिटी मैले पहिले नै कपी गरेको मलाई चाहियो भनेदेखि क्लिक गरेर ल्याउन सकिन्छ। यति मात्रै होइन, जस्तै मैले यहाँ वर्डको कुरा भयो, जस्तै मैले पावर पोइन्टमै पनि मैले कपी गरेँ भनेदेखि त्यो कुरा पनि यहाँ आउन सक्छ। मैले पावर पोइन्ट खोलेँ, पावर पोइन्ट खोलेर मैले यो स्लाइड कपी गरेँ, कन्ट्रोल सी गरेँ, अथवा यहाँ हेर्नुहोस् कपी गरेँ, यो कपी पनि मैले गरेँ। अब म वर्डमा जान्छु, वर्डमा गइसकेपछि मैले पेस्ट कहीँ गरेको छुइनँ, मेरो माउसमै छ। तर यतापट्टि क्लिपबोर्डमा हेर्नु त सर, यहाँनिर हुनुहुन्छ होला, यहाँनिर गएर यसरी माउसलाई क्लिक गरिदिनु भयो भनेदेखि यो उतापट्टिको पावर पोइन्टको यतापट्टि कपी हुन्छ। वर्डको मात्रै होइन, पावर पोइन्ट हामीले प्रयोग गर्दै गरेका सबै वर्ड के अरे पावर पोइन्टका कुराहरू चाहिँ त्यहाँ क्लिपबोर्डमा आएर बस्छ। यो मैले स्लाइडै गरेँ, स्लाइडै नगरिकन कुनै यो मात्रै पनि कन्टेन्टलाई मात्रै पनि मैले यसरी कपी गरेँ। यो अहिले माउसमै छ, मैले उतापट्टि पेस्ट गरेको छुइनँ, अहिले माउसमै छ। अब म वर्डमा जान्छु, मैले केही चलाएको छुइनँ, यहाँनिर कन्टेन्ट भन्ने यो पावर पोइन्टको लोगो सहित आयो। अब यसलाई मैले यहाँनिर जहाँनिर मैले राख्ने हो यहाँ माउस ब्लिङ्क भइरहेको छ, यसरी टिक लगाएँ भनेदेखि अथवा सिलेक्ट गरेँ भनेदेखि कन्टेन्ट भनेर यहाँ आयो। पछि क्लिपबोर्डमा चाहिँ मल्टिपल पेस्ट गर्न सकिने रहेछ हामीले। हजुर हजुर सर, सरको एउटा क्वेसन आएको छ, म्याम क्लिपबोर्ड अलरेडी एक्टिभ हुन्छ भनेर सोध्नु भएको छ, क्लियर गरिदिनु। हुन्छ सर, यहाँनिर निकैवटा चाहिँ आइटम मैले 25वटा जस्तो मलाई लाग्छ, तर एकुरेट चाहिँ मलाई थाहा भएन, लगभग त्यस्तो होला जस्तो लाग्छ। त्यतिसम्म चाहिँ यहाँ रहन्छ सर, यो अफ गर्दाखेरि पनि यो रहन्छ। सुरुमा यो क्लिपबोर्ड देखिएको हुँदैन, सरले यो क्लिपबोर्ड चाहिँ कसरी? हुन्छ सर, यो होममा जानुहोस् सर, होम ट्याबमा माथि छ फाइलदेखि यतापट्टि होम ट्याब भन्ने छ। हजुर अफिस 7मा हुनुहुन्छ नि, यहाँ माथि नै छ क्लिपबोर्ड भन्ने, यता कता देखिन्छ होला यहाँनिर, होइन भनेदेखि यहाँ क्लिपबोर्ड भन्ने छ, यतापट्टि एरोमा यसो गरिसकेपछि क्लिपबोर्ड देखिन्छ। अहिले चाहिँ हरायो, यसलाई हराउनु पर्यो भने यहाँनिर क्रस गरिदिनु भने अहिले यो हिडन भइरहेछ, फेरि यसो गर्नुभयो भने आउँछ। यसमा भएको कन्टेन्ट सबैलाई पेस्ट गर्ने भनेदेखि पेस्ट अल गरिदिनु भने सबै पेस्ट हुन्छ, सबै पेस्ट भयो। अब यो क्लिपबोर्डलाई मैले हटाउँछु भन्ने भने क्लियर अल गरेँ भने सबै हट्छ, क्लियर अल गरेँ भनेदेखि हट्यो। अहिले क्लिपबोर्डमा अरू केही छ सर जिज्ञासा? कपी क्लिपबोर्डमा राखिदिनु होला, बेला बेलामा मेमलाई म यदि यस केही छ भने च्याट बक्समा मेन्सन गरिदिनु, मैले अनुरोध गरेँ। अब कटको कुरा, कपी गरिसक्यो, अब कट मैले यो धेरै भएपछि भयो, कन्ट्रोल ए गरेर यसलाई डिलिट हाने, यो सबै गयो। फेरि म डमी टेक्स्ट ल्याउँछु, डमी टेक्स्टको लागि इक्वल टु LOREM लोरेम गऱ्यौँ भने पनि डमी टेक्स्ट आउँछ। टु प्याराग्राफ 2 लाइनको ल्याउन खोजेँ मैले, 2 यतापट्टिकोले प्याराग्राफलाई डोनेट गर्छ, यतापट्टिकोले लाइनलाई गर्छ। हेर्नुहोस् त सर, प्याराग्राफ भयो, अर्को 2टा प्याराग्राफ 2 लाइनको, यो यहाँनिरसम्मको एउटा लाइन, यहाँदेखिको यहाँसम्म अर्को लाइन, फुल स्टपसम्म। अब कट भनेपछि चाहिँ कपी भनेको चाहिँ हामीले सोर्स फाइलमा हामीले कपी गरेको कुरा रहन्छ भने कटले चाहिँ सोर्समा रहँदैन, डेस्टिनेसनमा मात्रै रहन्छ कटको चाहिँ काम। हामी डेस्टिनेसनमा सोर्समा चाहिँ नरहोस्, अथवा हामीले कट गर्छौँ त्यहाँ चाहिँ नरहोस्, हामीले पेस्ट गरेको ठाउँमा मात्रै रहोस् भन्न चाहन्छौँ भने कटलाई प्रयोग गर्छौँ। र सोर्समा पनि रहिरहोस्, डेस्टिनेसन रहोस् भन्ने हो भने चाहिँ कपी भन्ने अप्सनलाई प्रयोग गर्छौँ। अब सिलेक्सन गर्ने हामीले जानेकै छौँ, यसरी गरिसकेपछि यसलाई मैले कट गरेँ भनेदेखि यहाँ हेर्नुहोस् त, राइट क्लिक गरेर कट गर्दा पनि भयो, नभए कन्ट्रोल यक्स गऱ्यौँ भने पनि कट हुन्छ, CTRL+X ले पनि कट हुन्छ, राइट क्लिक गरेर यसरी कटमा गयौँ भने पनि कट हुन्छ। अब यहाँको अहिले कट भयो, यहाँ रहेन, यो मेरो माउसमा कपी गरेर बसिरहेको छ, त्यो चाहिँ मैले यहाँनिर राखेँ भनेदेखि त्यो पेस्ट हुन्छ। कन्ट्रोल भी
पेस्ट भयो। लोरेम इम्पुस डलर साइड अमेन्ट भन्ने यहाँ माथि थियो, अहिले यहाँ आएर कट भयो। फेरि म एकपल्ट गर्छु यो, यसलाई मैले यसरी सेलेक्ट गरेर कन्ट्रोल यक्स गरेँ, सिटिआरएल प्लस यक्स गरेपछि यहाँदेखि तल कहाँ राख्ने हो त्यहाँनेरि मैले कन्ट्रोल भी गरेँ। यहाँ डेस्टिनेसनमा आयो, तर मैले यहाँ कहाँबाट लेख्थेँ, यहाँ मेरो सोर्स थियो, यहाँनेरि बसेन भनेपछि कपी र कटमा फरक रहेछ। दुइटैले कपी हुने हो, दुइटैले गरेको कपी पेस्ट हुन्छ, तर कट गऱ्यौँ भनेदेखि डेस्टिनेसनमा रहन्छ, सोर्समा रहँदैन भनेदेखि चाहिँ दुईतिरै रहने रहेछ। कट र कपीको कुरा मैले यति गरेँ। नेक्स्टमा जान्छौँ, पेस्ट। पेस्टलाई कन्ट्रोल भी सर्टकट की प्रयोग गर्छौँ, सिटिआरएल प्लस भी। पेस्टको लागि सर्टकट की सिटी प्लस भी। कपी हामीले अघि गरिहाल्यौँ, भइहाल्यो सँगसँगै कन्ट्रोल सी, सरी कन्ट्रोल एक्स भएको छ, कन्ट्रोल यसो गर्यौँ, सर्टकट की कन्ट्रोल सी गरेकोलाई हामीले अघि पनि गरेको कन्ट्रोल भी गरेपछि पेस्ट भयो। कन्ट्रोल सी प्लस कन्ट्रोल भी गरेर पेस्ट गर्यौँ। अब हजुरहरूलाई जानकारी हुन पनि सक्छ, जस्तै मैले चाहिँ एकपल्ट नजानिकन कट गरिहालेँ अथवा कुनै फाइल डिलिट भइहाल्यो भनेदेखि हामीले कन्ट्रोल प्लस जेड गर्यौँ भनेदेखि कन्ट्रोल प्लस जेड गर्यौँ भने एकपल्ट फर्केर आउँछ, भनेको यसलाई अन्डु भनिन्छ। अब फेरि अघिकै अवस्थामा फेरि जाओस् भन्नु पर्यो भने कन्ट्रोल प्लस वाई गर्यौँ भने रिडु हुन्छ। कन्ट्रोल प्लस यक्स अवस्थामा आयो, कन्ट्रोल प्लस जेडले सरी, र कन्ट्रोल प्लस वाईले फेरि एक स्पेस ब्याक गयो। यहाँ दाहालले कोर्नु भयो, म यहाँ दाहाल नकोरिदिनु होला मेम। यो कन्ट्रोल एक्स र कन्ट्रोल वाईको कुरा सरलाई फेरि भन्नु पर्दैन होला मैले। कन्ट्रोल एक्स भनेको अन्डु, कन्ट्रोल वाई भनेको रिडु। म यसलाई मैले डिलिट गरेँ, डिलिट गरेपछि यहाँ हरायो, अब कहाँबाट फर्काउने त भन्दाखेरि कन्ट्रोल जेड गर्नुभयो भनेदेखि अन्डु भयो, कन्ट्रोल वाई गर्नुभयो भनेदेखि फेरि के भयो, रिडु भयो, अहिले अवस्थामा गयो। अब हामी पेस्ट स्पेसियलतिर जाँदैछौँ। स्पेसलमा चाहिँ मैले फेरि डोमिटेक्स ल्याउन चाहेँ अलिकति, RAND RAND 3 प्याराग्राफ 2 लाइनको पेस्ट स्पेसल। अब कन्ट्रोल सी गरेर कन्ट्रोल बी गर्ने सामान्य हामीले गर्ने कुरा भइहाल्यो। यहाँ चाहिँ कन्ट्रोल सी गरेका कुराहरूलाई चाहिँ पेस्ट स्पेसियल पनि गर्न सकिन्छ। यसरी मैले सेलेक्ट गरेर कन्ट्रोल सी गरेँ र कन्ट्रोल सी गरेँ। अब यहाँनेरि जानुहोस्, पेस्ट भन्ने अप्सन आउँछ यतापट्टि, कन्ट्रोल भी भनेको ठाउँमा यतापट्टि होममा लेफ्टतिर पेस्ट भन्ने आउँछ। यो पेस्ट भन्नेमा क्लिक गर्नु भने नर्मल्ली टेक्स्ट सेलेक्ट पेस्ट हुन्छ, तर यहाँनेरि गइसकेपछि क्लिक गर्नुभयो भने स्पेसल भन्ने अप्सन आउँछ यहाँ तल। यहाँ माथि पनि 3-4 छन्, हेर्नु त, यो गऱ्यो भनेदेखि पहिलेकै जस्तो हुन्छ। यसमा अलिकति यहाँ अक्षरहरू चेन्ज नभएकोले देखिएन, जस्तो छ अक्षर त्यस्तै भएकोले देखिएन। पेस्ट अप्सन चाहिँ यहाँनेरि हेर्नुहोस् त, यहाँनेरिबाट यी अप्सनहरू प्रयोग गर्न सकिन्छ। जस्तै फर्मेटेड टेक्स्ट भन्ने छ, अनफर्मेटेड टेक्स्ट, पिक्चर भन्ने छ, अनफर्मेटेड युनिकोड टेक्स्ट भन्ने छ। यी फर्मेटहरूमा चाहिँ हामीले स्पेसल केमा कुन फर्मेटमा हामीले पेस्ट गर्ने हो
त्यो फर्मेटमा पेस्ट गर्न सकिन्छ। जस्तै मैले अलिक फरक खालको टेक्स्ट ल्याएँ, यहाँहरूलाई अलिकति क्लियर हुन्छ होला जस्तो लाग्यो मलाई त्यसो गऱ्यो भने चाहिँ। जस्तै मैले यो एउटा टेक्स्टलाई कपी गर्दैछु यहाँबाट, यतिसम्म कपी गरेँ, त्यही कन्ट्रोल सी गरेँ अथवा कपी गर्दा भयो। त्यो गरिसकेपछि यहाँ हेर्नुहोस् है, मैले यसलाई डिलिट गरेँ, मैले पेस्ट स्पेसलमा गएँ। पेस्ट स्पेसलमा जाँदाखेरि यहाँ क्लिक गर्नुहोस्, पेस्ट स्पेसलमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्नुहोस् त, मैले त्यो अघि कपी भएको अनफर्मेट टेक्स्टमा क्लिक, यस्तो आयो हेर्नुहोस् त, जस्तो थियो कलरहरू चाहिँ आएन। त्यो त कहाँ पो कपी भएछ हौ। अरू मेम गरिदिने ट्राई नगर्नु होला, अलिक यो माथिकोले यताको पनि सिलेक्ट भएछ। यदि थोरै मात्रै गर्छु म, पिक्चरहरू पनि सिलेक्ट भएको रहेछ। अमिर सर अहिले साउन्ड आइरहेको छ? साउन्ड आइरहेको छ, मजाले आइरहेको छ। यहाँनिर म्याम स्क्रिन सानो भयो, म्याक्सिमाइज गर्नुहोस् न भनेर प्रतिमा कतिवटा म्यामले लेख्नु भएको छ। प्लिज म्याम स्क्रिन आएन, के भएको भनिदिनुहोस् न भनेर मैयालाल म्यामले लेख्नु भएको छ। मैया म्याडमको चाहिँ अब के समस्या भयो त? स्क्रिन त आउनु पर्ने, अघि पनि म्यामले सोध्नु भएको थियो। स्क्रिन राम्ररी आइरहेको पनि म्याम राम्रै केबाट जोडिनु भएको छ नि त्यहाँ? अब यसलाई चाहिँ यसरी मिनिमाइज गरेर हामीले यतापट्टिको त्यो फोटोहरूलाई चाहिँ म्याक्सिमाइज गऱ्यौँ भनेदेखि त्यसरी पनि स्क्रिन नदेखिन सकिन्छ। केबाट जोडिनु भएको छ नि म्यामको? अहिले अघि पनि मलाई भन्नुभएको थियो, अहिलेसम्म समस्या सावधान भएन छ। सर यो अमिर सरले चाहिँ देख्दै हुनुहुन्छ कि देख्दै हुन्न सर यो स्क्रिनलाई? देखिरहेको छ म्याम, मजाले देखिरहेको छु। अब मोबाइलबाट चाहिँ अलिक सानै देखिन्छ, त्यो चाहिँ गाह्रै हुन्छ मोबाइलबाट। मोबाइल त चाहिँ स्क्रिन सानो हुन्छ, त्यही भएर हजुरहरूले ल्यापटपबाटै आइदिनु होला, मैले त्यो अनुरोध गरेँ। अब हेर्नुहोस् त, म पेस्ट स्पेसलमा जाँदैछु। यहाँ पेस्ट भन्ने अप्सनमा जानुहोस्, यतापट्टि होमको ट्याबमा लेफ्टको राइटमा छ, होम ट्याबको छेउमा छ। यहाँ क्लिक गरेपछि पेस्ट स्पेसल भन्ने आउँछ, यहाँ क्लिक गर्नुहोस्। मैले अघि कपी गरेको डकुमेन्ट ती छ, मैले अनफर्मेट टेक्स्टलाई सेलेक्ट गरेँ र यहाँनिर राखेँ। हेर्नुहोस् त सर, लिङ्कहरू के थियो नि, अहिले लिङ्कहरू केही नआइकन पेस्ट भयो। अब फेरि मैले यहाँ पनि यसरी अप्सन आउँछ, मैले अर्को तरिकाबाट पेस्ट गरेँ भनेदेखि HTML फर्मेट भन्नेमा मैले पेस्ट गरेँ भने अघिको जस्तो थियो त्यही आयो। हेर्नु त सरी, जस्तो फर्मेट थियो त्यस्तै आयो। पहिले उहाँ कपी भएको जस्तो थियो त्यस्तै आयो, तर अनफर्मेट टेक्स्ट आयो भने त्यो फर्मेट चेन्ज भएर आउँदो रहेछ। अब अर्को पनि पेस्ट गर्न सकिन्छ, अर्को पनि तरिकाले। यहाँनिर हेर्नुहोस् त, यहाँ तीनवटा अप्सन यहाँ देखिरहेछ। किप सोर्स फर्मेट भनेको पहिले जस्तो छ त्यस्तै राख्ने भनेको, अनि मर्ज गरेर राख्ने हो भने त्यो मर्ज गरेर राख्ने, यसमा सेट गर्ने भनेको। अब अर्को किप टेक्स्ट वानली भनौँ भनेदेखि यसलाई टेक्स्ट मात्रै राख्ने भने यहाँनिर यहाँबाट पनि सिलेक्ट गर्न सकिन्छ के राख्ने हो, त्यो चाहिँ हजुरहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ। आवश्यकता गर्न सकिन्छ पेस्ट स्पेसलमा। कन्ट्रोल सी, फेरि एकपल्ट मैले यसलाई गरेँ, कपी गरेँ, कपी गरेर ल हेर्नुहोस् त सर, यहाँनिर अरू पनि अप्सन यहाँले बढेर आयो। यो चाहिँ यहाँ माउस घुमिरहेको छ, पिक्चर भनिरहेको छ नि भन्नेमा चाहिँ यहाँनिर। अमिर सर देख्दै हुनुहुन्छ? यहाँ
घुमाउँदा हेर्नुहोस् त सर, यी यतापट्टि लाउँदाखेरि यहाँ माथि यहाँ लगो भने यो जस्तो छ त्यस्तै उतापट्टिको हाइपरलिङ्क समेतको आयो। अब यो पिक्चर फन्टमा आउँछ यहाँनिर पिक्चर भनेर मैले यो सेट भएकोमा यसरी अब यो चाहिँ पिक्चरमा आयो। हेर्नुहोस् त यो पिक्चर फर्ममा आयो। अब यो चाहिँ लेख्न सकिँदैन, पिक्चर फर्ममा आयो। यहाँनिर लेख्न सक्दैन, पिक्चर फर्ममा यसरी पेस्ट स्पेसलको प्रयोग गरेर हामीले यसो गर्न सकिने रहेछ। एउटा चाहिँ सोर्स जस्तो छ त्यस्तै पेस्ट गर्ने, अर्को चाहिँ फर्मेट अनफर्मेट गर्ने, फर्मेट गरेर गर्ने, अनि त्यही पिक्चरको रूपमा पनि टेक्स्टलाई पेस्ट गर्न सकिने रहेछ। यति तीनटा तरिकाबाट पेस्ट गर्न सकिने रहेछ। हजुरहरूले पनि ट्राई गर्नु होला। यहाँनिर यतापट्टिको यो पेस्ट स्पेसल अप्सनमा गएर यहाँनिर गएर यिनीहरूलाई ट्राई गर्दाखेरि भइहाल्छ। यहाँ हेर्नुहोस् त, यतापट्टि क्लिपबोर्डमा अघि मैले भनेको थिएँ नि, यिनीहरू सबै यहाँ अहिले कपी गरेको पेस्ट गरेको। अब पेस्ट स्पेसलको कुरा मैले यसलाई यी बिट मारेँ र अर्को टपिकसम्म म जाँदैछु। चेन्ज फन्ट स्टाइल चेन्ज। अनि सर मेसेजहरू त धेरै आइरहेछ त, के छ मेसेज? मैले हाजिरीको लिङ्क राख्दैछु म्याडम, 2 मिनट यो हाजिरीलाई पनि एकपल्ट अहिले नै भनिदिनुपर्छ होला। धेरैजना साथीहरू हाजिरीमै आउनु मिलिरहनु भएको छ, उहाँहरूले गर्न सकिरहनु भएको छैन। एकछिन 2 मिनट रोकौँ त सर, त्यसो भए 2 मिनट रोकेर यो हाजिरीको लिङ्क स्टप भएको रहेछ। कस्तो भन्नुभयो सर हजुरहरूले? पावरमा चाहिँ जस्तो त्यो सब स्क्रिप्ट सुपर राखेर गऱ्यौँ नि। जस्तै यसो भन्नुभएको हो, जस्तै 2 को पनि माथि लेख्नुपर्ने हुन्छ नि त। कसलाई अनम्युट गरिदिनु त सर, उहाँ कसले सोध्नु भएको हो? रवि घिमिरे सर हुन्छ, मलाई अनम्युट गरिदिनु। बा 2 माथि कसरी लेख्ने भनेर लेखिराख्नु भएको छ कविन्द्र सरले। म एकपल्ट फेरि यसलाई दोहोऱ्याएँ त सर, सबै सरलाई त्यस्तो लागेको छैन। फेरि यो महत्त्वपूर्ण पनि छ। यो चाहिँ इक्वेसनबाटै जानुपर्छ होला। अब इक्वेसन अरू चाहिँ धेरै चाहिँ हामी इक्वेसनबाटै जान्छौँ। बी को होल स्क्वायर लेख्नु पर्यो भने अब यहाँ पहिले त हजुरले जति लेख्ने, मैले त 2 लेखेँ, यहाँनिर त 100 पनि त लेख्न सक्नुहुन्छ नि, 2 मात्रै हो र, जति पनि लेख्छ। तर अङ्कसँग होइन, यसले चाहिँ प्रोसेससँग चाहिँ यसले महत्त्व राख्यो भने। म्याम यो म्याथमा नि हामीले जस्तो स्क्वायर हुन्छ नि, a + b होल स्क्वायर हुन्छ, अनि त्यसपछि a + b होल स्क्वायर भइसकेपछि त्यो होल स्क्वायरको माथिबाट पनि स्क्वायर हुन्छ नि, त्यति बेला चाहिँ कसरी गर्ने म्याम? हुन्छ सर, त्यो चाहिँ अब यहाँबाट चाहिँ हुँदैन। हामी भोलि पर्सि यहाँनिर इन्सर्टमा जान्छौँ सर। इन्सर्टमा गइसकेपछि चाहिँ सिम्बलबाट इक्वेसनबाट सबै त्यहाँबाट यहाँबाट चाहिँ हुन्छ। यहाँ चाहिँ सबै यहाँबाट जानु होला सर, यहाँ खोजेर। पछि हाम्रो यो क्लास पनि छ 2-3 दिन, यहाँबाट जान्छ। अहिले चाहिँ यहाँबाट चाहिँ यति मात्रै गर्न सकिन्छ हामीले, यो टुल्सबाट चाहिँ पावर र बेसमा मात्रै गर्नु। जस्तै अब हजुरहरू चाहिँ डिजिटल लजिक पढाउँदै हुनुहुन्छ भनेदेखि चाहिँ जस्तै के अरे बाइनरी नम्बर 1 0 1 0 1 लेख्नुभयो, अनि अब यसलाई चाहिँ अब के बुझिन्छ भन्दा यसको बेस 2 हुन्छ, अनि इक्वल टु अब यसलाई कति हो डेसिमल भनेर हामीले 10 लेख्छौँ यसरी। अब डेसिमल त यहाँ बुझेन। अब यसलाई यसरी सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि हामी होम ट्याबमै जाने अथवा सर्टकट की प्रयोग गर्नुहोस्। यो चाहिँ हाम्रो बेसमा भएकोले तल लग्यौँ, यो भयो। अब यसलाई पनि सिलेक्ट गरेर तल लान्छौँ। अब यो चाहिँ सजिलो पनि हुन्छ। यो 2 भन्ने बित्तिकै 10 बेस हुने बित्तिकै डेसिमल हो भन्ने कुरा बुझिन्छ, यसरी लेख्न सकिन्छ सब स्क्रिप्ट सुपर स्क्रिप्टलाई। अब म अर्कोमा जान मिल्छ होला होइन सर, अमिर सर?
सब स्क्रिप्ट सुपरस्क्रिप्टको हामीले सक्यौँ। अब चेन्ज केसेस चेन्ज केसको लागि मैले अलिकति थोरै डमी टेक्स्ट नै ल्याएँ अलि सजिलोको लागि। RAND रेन्ट ल्याएँ। मैले 2 प्याराग्राफको थोरै ल्याएँ। यो अलिक ठुलो भएर अप्ठ्यारो देखियो, अलिकति मैले साइज घटाएँ। अब चेन्ज केसेसमा हामीलाई क्यापिटल लेटर लेख्न चाहन्छौँ कि स्मल लेटर लेख्न चाहन्छौँ। जस्तै मेरो यो एउटा छ, मैले यो के अरे एउटा प्याराग्राफै भनौँ, एउटा सेन्टेन्सलाई म चाहिँ सबै लेटर चाहिँ मात्रै बनाउन चाहन्छु भन्न पनि सकिन्छ। सब म क्यापिटलै मात्रै बनाउन भन्न पनि सकिन्छ। सबै लेटरहरूलाई चाहिँ सेन्टेन्स अथवा यो फुल स्टपदेखि सुरु भएको एउटा लेटरलाई क्यापिटल, अरू लेटरलाई यो स्मल गर्न पनि सकिन्छ। यहाँनिर त यो सेन्टेन्स केसमा सुरुको लेटर क्यापिटल अनि त्यहाँदेखि यहाँ फुल स्टप आयो अनि फेरि क्यापिटल छ। यस्तो चाहिँ सेन्टेन्स केसमा लाने हो कि अथवा टगल गर्ने हो कि, यी अप्सनहरू हामीसँग छ। हामीले चाहिँ सबैले डिलिट गरेर फेरि त्यसलाई क्यापिटल बनाउनु पर्दैन। सबै लेटरहरू स्मल बनाउनु पर्दैन, फेरि त्यसलाई डिलिट गरेर रिटाइप गर्नु पर्दैन। त्यहाँनिर हामी सजिलैसँग गर्न सकिन्छ। त्यसको लागि चेन्ज केसेस भन्ने छ। यहाँ माथि हेर्नुहोस् त सर, यो होम ट्याबमा यतापट्टि हेर्नुहोस् त, यतापट्टि होम ट्याबको यतापट्टि यहाँ AA भन्ने एउटा स्मल ए अर्को क्यापिटल ए, त्योदेखि तलतिर यति धेरै कुराहरू छन्। जस्तै मैले सेन्टेन्स केस भन्ने यो अहिले भएकै सेन्टेन्स केस हो कि। अब यो सबैलाई म चाहिँ लोवर केस पार्छु, स्मल लेटर पार्छु भनेदेखि मैले यसरी क्लिक गरेँ। सबै हेर्नुहोस् त सर, कहीँ छ त क्यापिटल, कहीँ छैन क्यापिटल लेटर, सबै लोवर केस छ, स्मल लेटरमा छ। अब म सबैलाई चाहिँ क्यापिटल बनाउँछु भन्यो भने अप्पर गर्नुहोस्, सबै क्यापिटल लेटर हुन्छ। त्यसपछि हाम्रो इच्छा भयो भनेदेखि यसले सावधान सजिलैसँग गरिदिने रहेछ। अब क्यापिटल लेटर बनाउनलाई प्रत्येक लेटरलाई क्यापिटल भनेर हामीले किबोर्डबाट टाइप गर्नु परेन। अब टगल केसको लागि चाहिँ यही जानुहोस्, यस्तो रेन्डम जिगज्याग खालको आउँछ। ल हेर्नुहोस् त, यो यति सेट गरेँ। सेट गरेपछि टगलमा चाहिँ यस्तो खालको आउँछ। टगलमा चाहिँ यहाँनिर वाइ यत्रो सानो आयो, यु यस्तो आयो, यो अलिक जिगज्याग खालको कतै कतै त्यस्तो खालको आउँछ। नमिलिकन जस्तो जस्तै आउने भने चाहिँ टगल केसलाई हामी प्रयोग गर्छौँ। अब प्रत्येक लेटर चाहिँ क्यापिटलाइज गर्ने हो भने चाहिँ कहिलेकाहीँ अब त्यस्तो कुनै टपिक्सहरूमा अब केही हाम्रो सेमिनारहरूको टपिक्सहरू केही लेख्नु पऱ्यो भने कुनै लेटरलाई चाहिँ इच लेटर चाहिँ क्यापिटल लेख्छौँ। त्यतिखेर चाहिँ यहाँनिर गएर इच क्यापिटलाइज इच लेटर गऱ्यौँ भनेदेखि हेर्नुहोस् त, प्रत्येक लेटर चाहिँ के भयो, क्यापिटल भयो। अब चेन्ज फन्ट साइज, फन्ट फेस चेन्ज गर्ने तरिका हामी हेर्छौँ। अब हामीले हिजो फन्टलाई इन्स्टल गरेका थियौँ। इन्स्टल गरेका विभिन्न फन्टहरूलाई कसरी प्रयोग गर्ने त, कहाँबाट प्रयोग भन्ने कुरा यहाँ हामी हेर्न गइरहेका छौँ। यहाँनिर हेर्नुहोस् त, डिफल्टमा होममै छौँ है। अहिले होमको डिफल्ट बोल्ड बडी भनेर आइरहेको छ। यहाँनिर एउटा ड्रप डाउन एरो देखिरहेछ,
त्यो ड्रप डाउन एरोमा यसरी क्लिक गर्नुभयो भनेदेखि फन्टहरू देख्न सकिन्छ। ल हेर्नुहोस् त है कुन प्रयोग गर्छौँ फन्ट हामी यहाँनिरबाट हामीलाई क्वेसन बनाउन मन लाग्यो अथवा केही कुराहरू लेख्न मन लाग्यो डिस्प्ले गर्न मन लाग्यो भने यसरी सिलेक्ट चाहिँ हामीले गर्नुपर्छ केलाई गर्ने हो भनेर। त्यो सिलेक्ट गरिसकेपछि यहाँनिरका फन्टहरूलाई आवश्यक अनुसार हामी प्रयोग गर्न सक्छौँ। टाइम न्यू रोमन जाने कि अझ धेरै हामीले आवश्यक फन्टहरू पनि इन्स्टल गरेर फरक खालका स्टाइलिस्ट खालका फन्टहरूलाई राख्न सकिन्छ। यो राख्ने हो कि हामीलाई कस्तो मनपर्छ त्यही अनुसारका फन्टहरू चलाउन सकिन्छ। म्याम साउन्ड सानो आयो भनेर लेखिराख्नु भयो त सर म्यामले। के छ सर हजुरले पनि सानै सुन्दै हुनुहुन्छ? बेला बेला सानै सुनिरहेको छु। अब यस फन्टको लागि हामी त सर सर्टकट की के रहेछ कन्ट्रोल प्लस सिफ्ट प्लस यस रहेछ। अब मैले त्यही थिचेँ है त कन्ट्रोल सिफ्ट एफ ल यहाँनिर हेर्नुहोस् त है यहाँनिर आयो फन्टहरू के प्रयोग कसरी प्रयोग गर्ने पनि हामीले प्रयोग गर्न सकिन्छ। यहाँ के अरे अरू धेरै पनि अप्सनहरू गर्न सकिन्छ। यहाँ थोरै भए पनि यसरी तलमाथि गरेर देख्न सकिन्छ है सर्टकट कीहरू छन्। अरू पनि साइजहरू पनि यहाँबाट गर्न सकिन्छ धेरै कुराहरू। अहिले के छ सर ठिकै सुनिँदैछ? ल हस् म अर्कोमा गएँ है। अब फन्ट साइज एउटा कलर छ हाइलाइट छ अनि फर्मेट गरेपछि सकिन्छ आज हाम्रो फन्ट साइज। फन्ट साइजमा पनि सर्टकट की हजुरले टिप्नु भयो भने हुन्छ कन्ट्रोल सिफ्ट पी। फन्ट साइजको लागि कन्ट्रोल सिफ्ट पी फन्ट साइजमा जान सकिन्छ। यहाँ सजिलै छ यो त केही छैन यहाँनिर हामीले प्रयोग गरेकै छौँ। यहाँनिर हेर्नुहोस् त कति साइज गर्ने मैले यहाँनिर अब यहाँ हेर्नु त यति 33 गरेँ नि यो मात्रै भयो क्या यो मात्रै सिलेक्ट भइरहेछ यति मात्रै भयो। कतिलाई गर्ने भनेर चाहिँ पहिले हामीले सिलेक्ट गर्नै पर्ने हुन्छ अब्जेक्टलाई नभएदेखि कति गर्ने सिलेक्ट नगरी चाहिँ केही पनि गर्न सकिँदैन। यसलाई ठुलो सानो हुन्छ यो चाहिँ नर्मल तरिका भयो। अब यो फन्टलाई नै सर्टकट की पनि हामी प्रयोग गर्न सक्छौँ जसले गर्दा हामीले सर्टकट कीले त सजिलो बनाउने नै हो। अरू धेरै सर्टकट कीहरू छन् फन्ट प्लस ब्याक स्पेस हेर्नुहोस् है सर म मेरो माउस कन्ट्रोल प्लस यो मेरो फन्ट भयो। एउटा त मैले सिलेक्ट गरेर यहाँ माथि जाने र गर्ने एउटा तरिका सजिलो सिधा तरिका भइहाल्यो। अब यति धेरै हामी गर्दैनौँ भन्ने लाग्छ भने कन्ट्रोल सिफ्ट प्लस पी हेर्नु त यो पनि देखिरहेको छ नि यहाँनिर कन्ट्रोल सिफ्ट प्लस पी ल हेर्नुहोस् त यहाँनिर आयो नि साइज आयो यहाँबाट बढाउन सकिन्छ घटाउन बढाउन सकिन्छ यसरी। यो चाहिँ सर्टकट की प्रयोग गरेर भयो। अर्को तरिकाबाट के गरी बढाउन सकिन्छ भन्दाखेरि मैले टेन लागेको थिएँ त्यति नै भयो। अर्को भनेको चाहिँ कन्ट्रोल सिफ्ट प्लस लेस देन अथवा ग्रेटर देन कन्ट्रोल सिफ्ट प्लस लेस देन अथवा ग्रेटर देन म यहाँ अन माउस की प्रयोग गर्छु है त। यसरी मुभ गर्ने तरिका पनि हामीले अस्ति
यसलाई म अलिकति सानो पार्नु पर्यो भने यसरी यसलाई तल तान्यो भने सानो हुन्छ। कन्ट्रोल हेर्नुहोस् त, कन्ट्रोल प्लस अर्को चाहिँ के चाहिने रहेछ, सिफ्ट बटन यहाँ सिलेक्ट गर्नु पर्यो नि पहिले, लेफ्ट अथवा राइट एरो यहाँनिर सिलेक्ट गर्नुहोस् पहिले कतिलाई गर्ने हो र कन्ट्रोल हेर्नुहोस् त यहाँ देख्दै हुन्छ नि के थिच्यो भनेर, कन्ट्रोल प्लस सिफ्ट अनि यो हेरो यहाँनिरको हेरो घटाउने हो भने यतापट्टि हेरो घट्दै जान्छ। सिलेक्ट गर्नुहोस् कन्ट्रोल सिफ्ट, त्यसले काम गर्न त्यो माउसकोले। मैले यो हेरो थिच्दैछु है, अहिले यो हेरो बढाउँदा त्यो हेरो घटाउनु पर्यो भने चाहिँ यो यतापट्टिको थिच्दैछु, घटो यतापट्टि थिच्दाखेरि यो राइट एरोले बढाउँदो रहेछ यसरी फ्रन्ट एरो। यहाँनिर हेर्नुहोस् त कति बढाउँछ, यहाँनिर हेर्नुहोस् है त, मैले यतिलाई मात्रै सेयर गरेँ। अब कसरी बढाउँदो रहेछ यसले, कन्ट्रोल सिफ्ट 22 24 26 भनेपछि दुईटाको दरले 28 30 गर्दै बढ्दै 80 गर्दै 90 हो, त्यसरी 10 10 2 2 गर्दै गयो अनि 10 10 कति कति बढ्दै घट्दा पनि यसरी 72 80 हो, त्यसरी घट्दै गयो। एउटा भनेको कन्ट्रोल सिफ्ट अनि लेफ्ट राइट एरो घटाउने कि बढाउने एउटा तरिकाले त्यो गर्न सकिन्छ भने, अर्को भनेको चाहिँ सिलेक्ट गर्नुहोस्, अर्को सर्टकट कि फन्ट साइज बढाउनलाई सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि कन्ट्रोल थिच्नुहोस् र यो माथिको एउटा कर्ली ब्राकेट छ नि, यसलाई यहाँ माथि देखेको छ, यसलाई थिच्नुहोस्। यसरी थिचेपछि यसरी बढ्यो, यो चाहिँ अब एकले बढ्दै जान्छ, कति बढाउने हो भनेर। फेरि यतापट्टिको चाहिँ एकले घट्दै जान्छ, यसरी घट्दै गयो। हामीले फन्टलाई यसरी घटाउन बढाउन पनि सकिने रहेछ, यसरी फन्टलाई घटाउने बढाउने कुरा भयो। अब अर्को कलर चेन्ज कलरलाई अब चेन्ज गर्दैछौँ हामी। अमित सर यहाँसम्म ठिकै छ नि, सरहरूको मेसेज के कसो आउँदैछ? ल कलर चेन्ज गर्ने पनि यहाँबाट यसो सिलेक्ट गर्नुहोस्, अनि त्यही अर्को पनि तरिका छ है यो चेन्ज गर्ने सब फन्ट, मलाई सम्झना आयो। यहाँ माथि जानुभयो भने हेर्नुहोस् त सर, यसबाट घट्दै जान्छ यतापट्टिकोबाट, यो यतापट्टिकोबाट पनि बढ्दै जान्छ। धेरै तरिकाले हामीले फन्टहरू घटाउन बढाउन सक्छौँ, यसरी घटाउन बढाउन सकिन्छ। अमिर सर साउन्ड सुनिँदैछ नि? ल अब चेन्ज फन्ट कलर, अब फन्ट कलर चेन्ज गर्न हामी जाँदैछौँ। कलर भन्ने यहाँ देखिहाल्नुभयो, यहाँ पक्कै यिनै होला नि कलर भन्ने अनुमान पनि गरिसक्नु भयो होला। अब सिलेक्ट गर्छौँ हामी, सिलेक्ट त हामीले गर्नै पर्छ कुन कलर हो। यहाँनिर धेरैवटा कलर छन्, यहाँ जानुहोस्, अटोमेटिक गऱ्यौँ भनेदेखि कालो आउने हो। यी कलर पनि हामीले टेक्स्टको कलर गर्न सकिन्छ। अझै यहाँनिर जानुहोस्, मोर कलरमा जानुहोस्, यहाँबाट पनि हजुरले पिकअप गर्न सक्नुहुन्छ यसरी कुन कलर। यहाँनिर स्ट्यान्डर्डमा जाँदा यस्तो अनि कस्टममा जाँदा अर्को छ है। यहाँनिरबाट अलिकति थोरै रङ यस्तो अलिकति हाइलाइट भएको, अलिकति डिम यस्तो कलरहरू यहाँबाट पनि हामी छान्न सक्छौँ आवश्यकता अनुसार। यसरी कलरहरू यहाँबाट ओके गऱ्यौँ भनेदेखि यो छान्यो, यस्तोमा चाहिँ भयो, केही देखेन। यस्तो नदेखिने स्थिति आयो भने फेरि अर्को कलर हामी लाउँछौँ। मैले यहाँ रातो कलर लगाएँ त। यहाँका कलरहरू हजुरले प्रयोग गर्न सक्नुहुन्छ। यो चाहिँ फन्ट हो। अब हाइलाइटमा जाने हो भने चाहिँ हामी के गर्छौँ भन्दा, हाइलाइट भनेको चाहिँ टेक्स्टको ब्याकग्राउन्डमा कलर लाग्छ। टेक्स्टको ब्याकग्राउन्डमा हामीले कलर लायौँ भनेदेखि छान्नै पर्छ, हामीले सिलेक्ट गर्नै पर्ने हुन्छ। यसरी छानिदिनुहोस्। अघि हामीले सिकिसकेका छौँ।
र यतापट्टि एबी अनि यस्तो पेन्टको जस्तो कलर छ त्यसलाई चाहिँ यसरी राइट क्लिक गर्नु हाइलाइट भयो। यहीँको कलर आउँछ, यहाँ क्लिक गर्नुभयो भने होइन भने भित्र जाने सिलेक्ट नभएकोले भएन, यस्तो खालको कलर आयो। अब यसलाई हटाउने हो भनेदेखि कुन कलरमा जानुहुन्छ यहाँले, पहेँलो लाउने भने पहेँलो जानुहोस्, यसरी हाइलाइट गर्न सकिन्छ। यहाँ हाइलाइटको यस्तो पनि आइरहेको छ माउस। अब यो माउसमा आइसकेपछि यो कलर चाहिँ सबै प्रयोग गर्न सकिन्छ, जहाँसुकै पनि प्रयोग गर्न सकिन्छ। यो हाइलाइटको कलर भयो, टेक्स्ट हाइलाइट, फन्ट हाइलाइट। अब लास्टमा सायद एउटा होला, म हेर्छु है त्यो हटाइदिउँ। फर्मेट प्रिन्टर छ, यो एकदमै उपयोगी छ। फर्मेट प्रिन्टर चाहिँ कसरी गर्न सकिन्छ भन्दा 3 तरिकाले गर्न सकिने रहेछ। एउटा सिङ्गल क्लिक गरेर त्यहाँ हामी टेक्स्टमा गर्ने फर्मेट प्रिन्टरमा गर्छौँ। यो फर्मेट प्रिन्टरमा एकपल्ट मात्रै क्लिक गरेर पनि फर्मेट प्रिन्टर प्रयोग गर्न सकिने रहेछ। अर्को डबल क्लिक गरेर पनि गर्न सकिन्छ, तर सिङ्गल क्लिक गर्यो भने एकपल्ट मात्रै हुन्छ। डबल क्लिक गर्यौँ भने चाहिँ जबसम्म हामीले स्केपलाई थिच्दैनौँ अथवा माउसलाई इन्टर गर्दैनौँ तबसम्म चाहिँ रहिरहेको छ त्यो प्रिन्टर। यसको सर्टकट की, फर्मेट प्रिन्टरको सर्टकट की भनेको Ctrl+Shift+C कपी हुन्छ, अनि पेस्ट चाहिँ Ctrl+Shift+V। अथवा हजुरले सजिलो गरी सम्झिनलाई कपीको लागि Ctrl+C, पेस्टको लागि Ctrl+V भन्नुहुन्थ्यो, बिचमा सिफ्ट थपिदिनु भयो Shift+C Ctrl+Shift+V, त्यसरी पनि सम्झिन सक्नुहुन्छ। अब फर्मेट प्रिन्टरतिर जाउँ है त हामी। नन कलर गरिदिनुहोस्, हामीलाई कुनै चाहिएन भने यसमा पनि गरेर नन गरिदिनुहोस्, अटोमेटिक गर्नुहोस्, अटोमेटिक आउँछ। अब है अब मानिलिउँ म एक दुईवटा यहाँ टपिक्स राख्छु है, इक्वल टु RAND 3 प्याराग्राफ, ल अब यो मानिलिउँ मेरो एउटा यो टपिक्स हो, च्याप्टर 1 मानिलिउँ, अर्को यो टपिक्स हो, यो अर्को मेरो टपिक्स हो। अब म यिनीहरूलाई फर्मेट एक खालको टेक्स्टमा फर्मेट गर्छु कि कलर लाउँछु। जस्तै यसलाई मैले सिलेक्ट गरेँ, सिलेक्ट गरेर रेड कलर लाएँ। अब यसैलाई मैले अन्डु गरेँ, अन्डरलाइन गरेँ, यसैलाई मैले इटालिक गरिदिएँ र फेरि बोल्ड गरिदिएँ। अब म यो मेरो हेडलाइन भयो। अब प्रत्येकमा त हेडलाइनमा त यही गर्छु भनेदेखि अब यसमा पनि मैले यही गर्न चाहन्छु भने यसलाई पनि मैले फेरि के अरे कलर गर्ने, अनि फेरि हाइलाइट के अरे अन्डरलाइन गर्ने, अनि के अरे इटालिक गर्ने, बोल्ड गर्ने गरिराख्दिनँ। फर्मेट प्रिन्टरले आफै चाहिँ यसले फर्मेट बोकेर आउँछ र कपी पेस्ट हुन्छ फर्मेट गरेका कुराहरू। यो मैले बनाएको फर्मेटमा यहाँनेरि माउसलाई राखिदिनुहोस्, जहाँ मलाई जुन फर्मेट मैले गरेको छु त्यो फर्मेट सबैमा कपी होस् भन्न चाहन्छु अथवा पेस्ट होस् भन्न चाहन्छु, त्यहाँनेरि माउस लगेँ। माउस लगेर यहाँ देख्दै हुनुहुन्छ, यहाँ होममै फर्मेट पेन्टर भन्ने छ, त्यसलाई एकपल्ट मात्रै क्लिक गर्नुहोस्, ओन्ली वान। यसरी क्लिक गरिसकेपछि यहाँ हेर्नुहोस् त यस्तो ब्रस आयो नि, ब्रस देखियो।
यसरी ब्रस आएपछि हजुरले यहाँनिर गएर यसरी माउस थिचेर सरर तानिदिनु भयो भनेदेखि माथिको आयो। अब फेरि छैन, यहाँ ब्रस नहुनु भनेको त फेरि हुँदैन। मैले यसरी तान्यो भने यहाँ भएन। यी सिङ्गल टाइप गर्दाखेरि चाहिँ एकपल्ट मात्रै फर्मेट हुँदो रहेछ। तर मैले चाहिँ यहीँनिर माउस लगेँ र यहाँनिर डबल क्लिक गरेँ, एकपल्ट दुईपल्ट डबल क्लिक गरेँ, यसरी आयो पनि यो ब्रस आयो। यो ब्रसलाई मैले फेरि यसो गरेर यहाँ गरेँ, हेर्नुहोस् त फेरि ब्रस रहिरहेको छ। यहाँनिर पनि मैले ब्रस आयो यसो गरेँ, यहाँनिर पनि यो मेरो यहाँ थियो यसलाई पनि लाएँ। भनेपछि यो कलरहरू यसरी सबैतिर एउटा फर्मेटलाई कपी गर्न सकिन्छ। यसरी फर्मेट प्रिन्टर यसरी डबल क्लिक गर्ने, डबल क्लिक गऱ्यो भने चाहिँ रहिरहेको छ। हामीले एस्केप बटन थिच्यौँ अथवा यसरी माउसलाई लगेर यसरी डबल क्लिक नगरिन्जेलसम्म यो रहिरहेको छ फर्मेट प्रिन्टर। सिङ्गल गऱ्यौँ भने एकपल्ट मात्रै रहन्छ यसरी कपी भएको। यसरी यहाँ राखेर एकैपल्ट मात्रै गऱ्यौँ भने एकपल्ट मात्रै भयो, सकिगयो, छैन। तर यहाँनिर राखेर डबल यसरी गऱ्यौँ भनेदेखि चाहिँ रहिरहेको छ, यसरी रहिरहेको फर्मेट प्रिन्टर। अब अहिलेसम्म सक्रिय रूपमा सहभागी भइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले चाहिँ मैले स्क्रिनलाई अफ गर्ने अनुमति लिएँ।